संविधान समय अनुसार संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। सबै जनता र दलहरू बीच छलफल गरे पश्चात सहमतिमा नै संविधान संशोधन गरिने स्पष्टता। मधेसी आयोगको छैठौं वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाइयो। हाल रहेको आरक्षणको नीतिलाई परिमार्जन गर्न सिफारिस। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको अदालती बयान आजदेखि सुरु। प्रकरणमा आफ्नो संलग्नता नरहेको झाको दावी। काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पतालको सहकार्य कायम राख्न प्रधानमन्त्री ओलीको निर्देशन। प्रतिनिधि सभा सदस्य गोमा लाभ सापकोटालाई हटाउने जनमत पार्टीको पत्र संघीय संसद सचिवालयबाट दोस्रो पटक पनि अस्वीकृत। नेपालमा हालसम्म मनसुन जन्ने सहित सबै खालका विपदबाट 211 जनाको मृत्यु, 48 जना बेपत्ता, 143 जना घाइते। पृथ्वी राजमार्ग अन्तर्गत चुम्लिङटार र महुवा खोलाको पहिरो पछ्याइयो। दुवै तर्फी नै खुल्यो सडक। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्नेमा सडक एकतर्फी सञ्चालन। सभामुख देवराज घिमिरे प्रतिपक्षी दलका सांसदलाई बोल्न अङ्कुश लगाउन खोज्दा विवादमा। प्रतिपक्षीको आवाज सुन्ने वातावरण बनाउन रासुपाको आग्रह। सहकारी ठगीमा संलग्न देखिएका भनिएका रासुपा सभापति लामी छानेलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन कङ्ग्रेस महामन्त्री थापाको माग। कोशी प्रदेशको ऐन निर्माणमा स्वार्थ समूहको हावी। प्रदेशको कर्मचारी व्यवस्थापन नै भद्रगोल। राष्ट्रिय स्वतन्त्र पार्टीले यही असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला गर्ने। भेलामा राजनैतिक प्रतिवेदन विधान संशोधन लगायतका विषयमा छलफल हुने। 2084सम्म 5 लाख क्रियाशील सदस्य बनाउने जसपा नेपालको लक्ष्य। भदौ 1 देखि पालिका स्तरमा 4 महिने अभियान गरिने। वैदेशिक रोजगारका सबै संयन्त्र पोखरा र भैरोहामा पनि विस्तार हुने। श्रम सम्बन्धी कामका लागि काठमाडौँ नै धाउन नपर्ने। सहकारीमा डुबेको बचत अपचलन गर्नेहरूमाथि सरकारले अनुसन्धान नगरेको भन्दै बुटवलको सुप्रिम सहकारीका बचतकर्ता फेरि आन्दोलित। स्थानीय तहमा उपनिर्वाचनको तयारी। उमेर पुगेका नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन आयोगको आह्वान। सरकारद्वारा चालु आर्थिक वर्षको पहिलो तराई मासमा धमाधम आन्तरिक ऋण उठाइँदै असोजसम्म 125 अर्बको लक्ष्य। नेपाल राष्ट्र बैङ्कले बैङ्किङ प्रणालीबाट 40 अर्ब रुपियाँ तरलता खिच्ने। 21 दिन अवधिको उक्त उपकरण 19 भदौमा परिपक्व हुने। हिमालयन एभरेस्ट इन्सुरेन्सको 4थो तराई मासिक वित्तीय विवरण सार्वजनिक। अघिल्लो आर्थिक वर्षको तुलनामा खुद नाफा 50% बढ्यो। प्रभु इन्सुरेन्सको पनि 4थो त्रैमासिक वित्तीय विवरण सार्वजनिक। गत आर्थिक वर्षको तुलनामा नाफा दोब्बरले बढ्यो। 2 ठूला रेमिटेन्स कम्पनी आइएमई र जिएमई बीच आजदेखि संयुक्त कारोबार सुरु। रिलायन्स फाइनान्स लिमिटेड र चिकन स्टेसन बीच छुटको विषयमा सम्झौता। कर्मचारीहरूले चिकन स्टेसनमा पाउने खानामा 10%सम्म छुट प्राप्त गर्न सक्ने। हेटौडा उपमहानगरपालिकाको राजस्व वृद्धिको निर्णय विरुद्ध मकवानपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा व्यवसायीले दिए उपमहानगरको गेटमै धर्ना। 1.5 अर्ब रुपैयाँ भ्रष्टाचारको मुद्दाले निगमका कर्मचारीहरू तनावग्रस्त। 3वटा जहाज खरिद प्रक्रिया विषयमा अल्पत्र। उड्डयन क्षेत्र सुधार कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत। पोखरा भैरहवका विमानस्थलमा विदेशी वायु सेवा कम्पनी आकर्षित गर्न व्यावसायिक सहुलियतको सिफारिस। कञ्चनपुर स्थित भीमदत्त नगरपालिकाले अन्यपालिकाबाट ल्याइने तरकारीमा कर लगाएको भन्दै व्यवसायदेखि किसान आन्दोलित। धनकुटामा निर्माण व्यवसायको ढिलाइले रुङ्न बनेका 9 स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्नपछि सम्बन्धित निकायलाई हस्तान्तरण।
मोरङमा न्याउरी मुसुमा नथापेको पासुमा परेको छावाको करेन्ट लागेर मृत्यु, विद्युत प्रवाह गरेर पासु थाप्ने 46 वर्षीय तेज बहादुर राई पक्राउ। तनहुँ स्थित बन्दीपुर ढापमा पहिरो जाँदा बुद्ध सिंह मार्ग 1-7 देखि पूर्ण रूपमा अवरुद्ध, सर्वसाधारणलाई आवत जावतमा समस्या। चितौन स्थित पहिरोमा आफू मरेर बसका यात्रु जुगाएका चालक मेघनाथ विकका परिवारलाई सरकारले 5,00,000 दिने। डाक्टर बद्री केसी नेतृत्वको एनआरएन कार्य समितिलाई काम गर्न नरोक्न सर्वोच्चको आदेश। रौतहटको गौरमा एक वृद्धको धारिलो हतियार प्रयोग गरी हत्या, मृत 74 वर्षीय अनिरुद्ध महतको आज बिहान शव फेला। लामो समयदेखि सांगठनिक भद्रगोलमा गुज्रिएको माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी 23 राष्ट्रिय सम्मेलनको तयारीमा। महोत्तरी भङ्गाहा नगरपालिकामा कर्मचारीमाथि हातपात भएको विरोधमा कर्मचारीद्वारा कार्यालयको कामकाज नै ठप्प, सेवाग्राही मर्खामा। पोर्चुगलमा घुम्ती सेवाबाट 3,829 जनाले गराए राहदानी नवीकरण। 25 वर्ष पुगेपछि दूरसञ्चार कम्पनी एनसेल सरकारी हुने सुनिश्चित नगरी नवीकरण गर्न दबाव। गुल्मीका रेसुङ्गा र मदानी वन संरक्षित क्षेत्रमा 8 प्रकारका नयाँ प्रजातिका चरा फेला। संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित, पारित विधेयकलाई 10 दिनभित्र कानूनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य। प्रतिनिधि सभामा आगामी 6 भदौमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुने, प्रधानमन्त्री ओलीले सोध्ने प्रश्न 2 भदौभित्र संसद सचिवालयमा बुझाइसक्नुपर्ने। शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने प्रधानमन्त्री ओलीको भनाई, लोकतान्त्रिक प्रणाली विरुद्धको अभिव्यक्ति सही नहुने चेतावनी। संक्रमणकालीन विधेयकले न्यायका सबै आधारभूत मान्यता बोकेको देउबाको दावी, नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुना भएको दाहालको भनाई। सेवाग्राहीका समस्या यथोचित ढङ्गले सम्बोधन गर्न कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन, सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान आग्रह। अरणीको राजमार्गलाई सुरक्षित बनाउन भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको निर्देशन। रेमिटेन्सको 56 अर्ब ट्याक्स खर्च घटाउन आवश्यक रहेको नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलको भनाई। नयाँ काम थाल्ने बेला पोहोरकै भुक्तानी माग्न सहरी विकास तथा भवन निर्माण विभागका कर्मचारीको दौडधुप। लायन्स क्लब धरानद्वारा विपन्न परिवारका कक्षा 12 अध्ययनरत 1 छात्राको 1 वर्षको शुल्क बापतको रकम प्रदान। पर्वतका स्थानीय सरकारले दिए जनअपेक्षा अनुसार काम गर्नका लागि भौतिक पूर्वाधार निर्माणमा तीव्रता, नयाँ भवन निर्माणसँगै काममा सजिलो हुने अपेक्षा। निर्माण व्यवसायको हितको लागि काम गर्ने ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङको प्रतिबद्धता, भुक्तानी लगायतका समस्या सहजीकरणको लागि पनि पहल गर्ने उल्लेख। लमजुङको बेसी सहर स्थित तिवारी डाँडा बगैँचामा एकजना वृद्धाको हत्या, घरमा एक्लै बस्ने 65 वर्षीय सान्नानी घरतीको टाउकोमा चोट लागेर मृत्यु। चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षामा फारम भरेका तर कक्षा 12 फेल भएका विद्यार्थीको फारम शुल्क फिर्ता गर्ने। अरुण नदीमा पानीको बहाव बढेपछि नदी किनारमा बसोबास गर्ने र ज्याला मजदुरी गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह। सङ्घीय संसद सचिवालयद्वारा संसदीय सुनवाई समिति र अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिको निर्वाचन कार्यक्रम प्रकाशन। 1 महिना अवधिमा काठमाडौँ, ललितपुर, कैलाली र प्युठानमा गरी 50 जनामा हैजा संक्रमण, फिल्टर गरेको पानी प्रयोग गर्न चिकित्सकको सुझाव। डिजिटल रेमिटेन्स कम्पनी इसेवा मनी ट्रान्सफरद्वारा रक्षाबन्धन तथा हरितालिका तीजको अवसरमा रेमिट पर्व सुरु। यस वर्षको नाडा अटो सो 2024 5 वटा बैङ्क तथा वित्तीय कम्पनीले भाग लिने। कोरोना महामारीका बेला तेस्रो देशका पर्यटकलाई नेपाली नाका हुँदै भारत जान लगाइएको रोक फुकुवा,
अबदेखि सातवटै नाका प्रयोग गरेर जान सक्ने। नेपाल टेलिकमले गर्यो आजबाट सबै प्रिपेड मोबाइल नम्बरमा अन्तर्राष्ट्रिय रोमिङ सेवा स्वत उपलब्ध हुने व्यवस्था। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने निर्णय। काठमाडौँ उपत्यकाका बागमती विष्णुमती लगायतका नदीमा पानीको प्रवाह वृद्धि गर्ने बारे उपप्रधानमन्त्री सिंहले गरे विज्ञहरूसँग छलफल। काठमाडौँ स्थित सुचटारमा चोरी गरेको आरोपमा एकजना युवकलाई पक्राउ पर्नेमा दोलखाका 27 वर्षीय मान बहादुर परियार। आज सेयर कारोबारमा नेप्से परिसूचक 34 अङ्कले बढ्यो 23.5 अर्बको कारोबार। विश्वमै सबैभन्दा छिटो चार्ज हुने इभी ब्याट्री बनाएको चीनको दावी। जापानका प्रधानमन्त्री फुमियो किसिदाद्वारा सेप्टेम्बरमा राजीनामा दिने घोषणा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र पालेस्टाइनी राष्ट्रपति महमूद अब्बास बीच रुसको राजधानी मस्कोमा भेटवार्ता। रुसले युक्रेनमा 38 साहेद प्रकारका ड्रोन आक्रमण गरेको खुलासा। चीनमा कमजोर निर्माण र औद्योगिक गतिविधिका कारण वर्षको दोस्रो त्रैमासिकमा विश्वव्यापी तेलको मागमा सुस्त वृद्धि। भारतको खुद्रा मुद्रास्फीति दर जुलाईमा 3.54% घट्यो। भारतको कारखाना गतिविधि वृद्धि जुनमा 4.2% बढेको सरकारी तथ्याङ्क सार्वजनिक। अफगानिस्तानका कार्यवाहक प्रधानमन्त्री मुल्ला मोहम्मद हसन अङ्कुद्वारा अफगानिस्तानमा शान्ति र सुरक्षा कायम गर्न आह्वान। जापानको कर्पोरेट सामान मूल्य सूचाङ्क जुलाईमा 3% वृद्धि। टर्कीको एस्की सेहिरमा 5 जनामाथि छुरा प्रहार, घाइते 5 जनाको अस्पतालमा भर्ना, 2 को अवस्था गम्भीर। भारतको सर्वोच्च अदालतद्वारा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तरिम जमानत अस्वीकार। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडले गरे निर्माणधीन राजधानी सहर नुसानतारामा पहिलो मन्त्री परिषद बैठक। थाइल्यान्डका प्रधानमन्त्री सेथा थाविसिनलाई नैतिक उल्लङ्घन गरेको ठहर गर्दै अदालतबाट पदमुक्त। तालिबान सत्तारोहणका 3 वर्षमा अफगानिस्तानमा मानवीय सङ्कट बढ्दो। जापानका प्रधानमन्त्री किसिदाद्वारा पार्टी नेतृत्वको चुनाव नलड्ने घोषणा। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध विद्यार्थी हत्याको मुद्दा दायर। गाजाको 84% भूभागमा बस्ती खाली गर्न इजरायलको आदेश। युक्रेनी गतिविधिका कारण रुसको बेलगोरोड क्षेत्रमा सङ्कटकाल घोषणा। भारतको सर्वोच्च अदालतद्वारा पतञ्जलि लिमिटेडका संस्थापक बाबा रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्ण विरुद्धको अदालतको अवहेलना मुद्दा खारेज। अर्जेन्टिनाका स्टार स्ट्राइकर जुलियन अल्भारेजले आगामी सत्रमा स्पेनको एथलेटिक्सको म्याड्रिडबाट खेल्ने। सिजनको अन्त्यसँगै सम्झौता सकिएपछि स्पेनिस क्लब बार्सिलोनाबाट सर्गी रोबर्टो भए विदा। म्यान्चेस्टर युनाइटेडद्वारा मोरक्कोका फुल ब्याक नोसाइर माजराउई र डच सेन्टर ब्याक म्याथिज डे लिट्टालाई अनुबन्धित। कोलम्बस क्रूसँग पराजित हुँदै इन्टर मियामी लिग कपको अन्तिम 16 बाहिरियो। म्यान्चेस्टर सिटीका फरवार्ड इर्लिङ हालान्ड लगातार 2 वर्ष पिएफए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट पुरस्कृत हुने सम्भावना।